चिराउँछ हो अझै अब जुम्लालाई हेप्ने दिनहरू अझै जुम्लालाई हेप्ने प्रवृत्तिको अन्त्य होस् हजुर संसदमा ती टाउकेहरूसँग लड्न सक्छ हजुर कस्तोको अब जुम्लादेखि हाम्रै प्रतिनिधिहरू उड्नु भएको छ दुइटैजना होइन को कस्तोको के हो जनताले छुटाउने नै छन् होइन अब हामीले भन्नु पर्दैन हेलो ब्रोदर रिजल्ट कतिखेर आउने अरे बेलुका कहाँ जानु ल तिमीहरू जहाँ बस कसलाई बोर्ड हाल्ने सोध्छ त एकचोटि चुनावको माहौल तात्तिरहेछ त्यसैले है मेरो दाइले चाहिँ अब घन्टीमा चट्ट बोर्ड हाल्नु पर्यो भनेर राख्नु भएको छ हाल्नु पर्यो है हामी चाहिँ हाल्नु पाउँदैन होला होइन त्यही पनि चट्ट लगाएर जुम्लामा नि बबाल चुनावको माहौल चल्दैछ जुम्लामा दुइटै राम्रो राम्रो प्रतिनिधिहरू उड्नु भएको छ अब कसलाई बोर्ड हाल्ने हो कसलाई के गर्ने हो होइन चट्ट लगाएर हामी चाहिँ अहिले जुम्ला आरिपारी रोड बिचमा नदी चढेर हाम्रो भुबु म्यादीहरू नि यता कहाँ लौ चुनावको माहौल चट्ट लगाएर हामी चाहिँ हिँडिरहेको अवस्थामा होइन ओए फुच्ची कता हामी पुगिसक्यौँ एप्पल पार्कमा गाइज होइन चट्ट लगाएर एप्पल पार्कमा सबैजना यहीँ हुनुहुँदो रहेछ होइन नमस्कार दाइ ठिक छ दाजु हजुर दाइ ल ठिकै छ बधाई छ अब हान्नु पर्यो अब एकचोटि नि ल दाइ होइन हजुर दाइ हलोमै हो हाल्ने त भन्नु न केही अब कस्तो लागिरहेछ जुम्लाको जुम्लावासी आमा बुवा हजुर दाइ दिदीबहिनीहरूलाई चाहिँ हलोमा मतदान गरिदिनु हजुर दाइ अब के गर्न सके के गर्न सकिन तपाईँहरू देख्नु त्यो त देखेँ जति सकिन सकिन त्यही त झुट बोल्नुपर्ने छैन तर जुम्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा पहिचान दिलाउनका लागि जुन भूमिका अलिकति समयमा गर्ने सामान्य अवसर पाइयो आधा कार्यकालमै फर्किनु पर्यो अझै अवसर दिनुहोस् जुम्लालाई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चिराउँछ अझै अब जुम्लालाई हेप्ने दिनहरू अझै जुम्लालाई हेप्ने प्रवृत्तिको अन्त्य होस् हजुर संसदमा ती टाउकेहरूसँग लड्न सक्छ हजुर त्यसलाई तपाईँको मतदान मेरो युट्युब फ्यामिलीलाई सबैले भनिदिनु नि भाइ एकछिन सबै युट्युब फ्यामिलीहरूलाई भाइको ब्लग हेरेर बसेका सबै युट्युब फ्यामिलीहरूले हलोमा भोट हाल्ने भिडियो पनि बनाउने र यदि घरमा साइन ब्लग दाइ साइन भनौँ यदि घरमा तपाईँको कोही छोराछोरी छन् भने हजुर हजुर दाइ छोराछोरीहरू बाहिर गएका छौ भने हजुर कोही पढ्न विदेश जानुभएको छ कोही काम गर्न विदेश जानुभएको छ कोही पढ्न काठमाडौँ जानुभएको छ सकभर फर्किनु होला हजुर यदि फर्किन सक्नुहुन्न भनेपछि घर आफ्ना बाउआमालाई फोन गरिदिनु होला हलोमा मतदान गर्न र जुम्लाभन्दा बाहिरकाले हेर्नु भएको छ भने तपाईँका साथी सङ्गीहरू यदि जुम्लामा छन् भने उनलाई भोट हाल्न अपिल गर्नु थ्याङ्क यू दाइ ल हुन्छ दाइसँग नि कुरा भयो होइन ठिकै छ जे संसद हल्लाउने दाइ हुनु होइन जुम्लाको जुम्लादेखि अनि खत्रै हुनुहुन्छ ठिकै छ ज्ञानेन्द्र दाइलाई हलोमा झ्याम बोर्ड हालिदिनु होला होइन मन पराउनेहरूले अब नमन पराउनेहरूले अब के गर्नु अब आफ्नै इच्छा हो सब प्राय अब ठिकै छ आफ्नो पर्सन सट्ट मिलाएर सोचेर सम्झेर यस्तो भोट अब कसलाई हाल्ने त्यो त अब तपाईँहरूको हातको कुरो होइन गाइज यसो बुझेर हालिदिनु होला ठिकै हो टाउकेहरूलाई अब दिनुहुन्छ त्यति अब के गर्नुहुन्छ होला अब अझै यो जितेर जानुभयो भने ठिकै छ मैले भन्न चाहिनँ है अरू त्यति धेरै भन्न चाहिनँ अब को मान्छे कस्तो को अब जुम्लादेखि हाम्रै प्रतिनिधिहरू उड्नु भएको छ दुइटैजना होइन को कस्तो को के हो जनताले छुटाउने नै छन् होइन अब हामीले भन्नु पर्दैन हेलो ब्रोदर रिजल्ट कतिखेर आउने अरे बेलुका के
अहिले 2 बजे भन्नु थियो अहिले सोध्न गएछ अँ ठिक छ अरू खाना खाइस् जाउँ न माथि रे कहाँ जानु ल तिमीहरू जहाँ बस घरतिर जानु पऱ्यो आज एउटा खिचेर हालिदिनु है म घर गइहाल्छु है सट्ट मिलाएर हामी पनि लागिसक्यौँ अब गाउँतिर भन्नु पर्दैन अब यसै हो गाउँ जतिखेरको जाँदा नि हुन्छ जोडा जुम्लामा चुनावको माहौल त तात्तिरहेको रहेछ त नि कसलाई भोट हाल्ने सोध्छ त एकचोटि नरेश भण्डारी दाइलाई हो ठिकै छ राम्रो केटा राम्रो छानेर हाल्नु पऱ्यो अब मन हो है जसलाई राम्रो लाग्छ त्यसलाई हाल्नु कहीँ रुखु घरमा के नि भोलि इन्टरभ्यू हो